नाइस सर भन्नुहुन्छ 450 एकजनाले। ओके 450 नै हो एन्सर चाहिँ। सजिलो थियो त। 450 ल ठिक छ। यस्तो कुरामा चाहिँ हेर्नु त क्वेसन के छ, एउटा परीक्षामा ए ले बी भन्दा 25% बढी अङ्क पायो, बी ले सी भन्दा 10% कम अङ्क पायो र सीले डी भन्दा 25% बढी अङ्क पायो। यदि 500 मध्ये डीले 320 अङ्क पायो भने हेर्नु त के देख्छ यहाँ, डीको दिएको रहेछ क्या, डीले 500 मध्ये 320 पाएको रहेछ भने एले कति अङ्क पायो त। अब हेर्नु त यो सुरुबाट गर्दै गर्दै आउँदा गाह्रो हुने भएकाले त हाम्रो नोन कुरा के छ त, डी छ लास्टमा छ। त्यही भएर के भने यसरी यो लास्टबाटै अगाडितिर बढ्दै जाने हाम्रो ठ्याक्कै ए को भ्यालु आउँछ है। ल त्यसै गरी गरौँ। क्वेसनले भनेको छ डीले कति पाएको छ त, 500 मध्ये डीले 320 भनेको मतलब डीले कति पायो त 320 पायो होइन। डीले 320 पायो भने सीले कति पायो त, सीले डी भन्दा हेर्नु त, सीले डी भन्दा 25% बढी, 25% बढी अङ्क भनेको कति हो त, 25% बढी भनेको 105 हो। 25% बढी 320 इन्टु 125 डिभाइड बाई 100 गर्दा आउँछ कि आउँदैन सीको। ठिक छ यतिसम्म। सीले कति पाएको छ त 25% बढी, 25% भनेको 100 त पर्सेन्ट त आफै भइहाल्यो, 25% बढी भनेको चाहिँ प्लस 25 गर्नु पऱ्यो। यसरी 25% गर्दा 125% भयो यो। अब 125 गर्दा यो कति आउँछ त, 0 0 कट्यो, 360 आउँछ है। अनि सरी 400 आउँछ, 400 सीको 400। ल सीको 400 आइसकेपछि सीले डी भन्दा 400 बढी पाइसकेपछि अब हेर्नु त त्योभन्दा अघिल्लो के छ स्टेपमा, बीले सी भन्दा 10% कम, बीले सी भन्दा 10% कम, सी भन्दा कति पर्सेन्ट त 10%। यो सी भनेको कति छ नि त 400 छ। अब बी भनेको के होला त, यसको 400 को 10% कम भनेको कति त 100 मा 10% कम भनेको कति त 100% मा 10% कम भनेको 90%, 90 बाई 100। ल ठिक छ यतिसम्म। 9 चौको 36, 360 पायो बीले। अब बीले पाइसकेपछि अर्को के छ त, बीले यतिसम्म सक्यो होइन। अब हेर्नु त योभन्दा अगाडितिर बढ्नु त, राइटतिर अझै अगाडि फर्स्टतिर सुरुतिर, एले बी भन्दा 25% बढी अङ्क पाएको छ। एले हाम्रो त बीको भ्यालु थाहा छ, यहाँ बीको आइसक्यो। यसमा पनि अझ के त 25% बढी भने कति हो त, ए इक्वल टु बीको भ्यालु कति छ त 360 इन्टु 25% भनेको 125 डिभाइड बाई 100। यसरी कति आउँछ त यो 450। ल एको सोधेको थियो, एको अङ्क आइसक्यो, यति नै हो। कसैले कन्फ्युज छ त्यसमा? ल ठिक छ। यस्तो छ क्या, सुरुमा हाम्रो हेर्दा क्वेसन तपाईँले आफ्नो कपीमा क्वेसन हेर्दा भयो, एउटा परीक्षामा एले बी भन्दा 25% बढी अङ्क पायो होइन, एले भनेको छ यहाँ। र यसै गरी बीले सी भन्दा 10% कम अङ्क पायो र सीले डी भन्दा 25% बढी अङ्क पायो। यदि 500 मध्ये डीले हेर्नु त 500बाट डीको कति पायो त 320 अङ्क पायो भने, डीको मात्रै अङ्क दिएको छ यहाँ, अरूको अङ्क दिएको छैन भने डीबाटै सुरु गर्ने। डीले 320 अङ्क पायो भने एले कति पायो, अब हेर्नु त
सुरुमै के लेखेँ त मैले डीको अङ्क यसरी लेखेँ 320। योभन्दा यसभन्दा यसरी हेर्दा पछाडिबाट अगाडि चाहिँ बढ्दै जानु। त्यसभन्दा त्योभन्दा एक स्टेप अघि के भन्दा सीले डी भन्दा 25% बढी। सीले हेर्नु त, सीले डी भन्दा, यो डीको भ्यालु होइन, यो 320 भनेको डीको भन्दा 25% बढी भनेको त 100% त आफै भयो। 100मा +5 गर्दा, +25 गर्दा 125 भयो, 125% भयो। यसरी गर्दा सीको भ्यालु कति आयो त 400 आयो। अब फेरि त्योभन्दा एक स्टेप अघि के भनेको छ त, बीले सी भन्दा 10% कम पायो। बीले सी भन्दा, यो सीको भ्यालु राख्नु पर्ने यहाँ 400, सी भन्दा 10% कम भनेको कति त 100 त आफै भयो अहिले 100%। 100%मा 10% कम भनेको 100 माइनस 10% भनेको 90%। अब त 400 को 90% भनेको त 400 डिभाइड बाई 90/10। यो जिरो, दुईटा जिरो कट्यो, 9 चौको 36 गरेर 360 आयो बीको भ्यालु। बीको आइसकेपछि अझ त्योभन्दा अघि हेर्नु त के भनेको छ, अर्को कन्डिसन के दिएको छ त, एउटा परीक्षामा एले बी भन्दा 25% बढी अङ्क पायो। एले बी भन्दा 25% बढी भन्नु मतलब ए को हामी निकाल्नु पर्ने, ए को नै भ्यालु थियो ठ्याक्कै एमा पुग्यौँ हामी। त एले बी भन्दा बीको भ्यालु राखेको छ 360, बी भन्दा 25% बढी भने के हो त 100 + 25 गरेर 125 भयो। 125 डिभाइड बाई 100 गर्दा यो जिरो कट्यो, यो जिरो कट्यो, यसरी कति आउँछ त 450 आयो एको भ्यालु। यति नै यो सोधेको। एले कति अङ्क पायो भने 450 अङ्क रहेछ। यही हो त सबभन्दा सजिलो। त्यो अर्कोबाट यो यसरी गर्दा हुन्छ, डीको यो घटाएर गर्दा झन् गाह्रो हुने भयो। अर्को भन्दै नत्र यसरी गर्दा नि हुन्छ। पक्नु यहाँ एउटा अलिकति लेखिदिन्छु म। हाम्रो डीको हेर्नु त, डीको कति दिएको छ त 320 दिएको छ। 320 भनेको चाहिँ यहाँ डीको 320 इक्वल टु कति दिएको छ त 320 320 त डीको भ्यालु छ। अनि सीले के भने, सीले डी भन्दा 25% बढी अङ्क पायो भने छ नि 25%। अब यो 25% भनेको कति हो त 1/4 हो नि। 1/4 भनेको यो डीलाई, यो डीको भ्यालुलाई 320 लाई भाग गर्नु त 4 ले, कति हुन्छ यो यसरी 80 आउँछ नि। 80 भनेको त सी, यो हाम्रो कति 80, सीले चाहिँ कति पाएको रहेछ त, यो 320 मा +80 गर्दा कति हुन्छ, 320 मा +80 गर्दा 400 हुन्छ नि ठ्याक्कै। यो सीको भ्यालु आयो क्या यसरी। अब फेरि यो सीलाई 400 लाई के भनेको छ त अर्को कन्डिसनमा 10% भनेको छ नि। 10% भनेको कति हो त डिभाइड बाई 10 हो होइन। 1/10 भने कति, यसलाई फेरि 10 डिभाइड गर्दा यो 0 कट्यो। 460 मा 40 घटाउँदा कति भयो त 360 हो, बीको भ्यालु आयो। र फेरि यही बीलाई एले कति पाएको छ त 25% बढी पाएको छ। भन्नुको मतलब 360 डिभाइड बाई 4 गर्नु त कति छ, 9 चौको 60, 90 पायो भने कति हो त यो 360 मा 90 जोड दिनु त 360 + 90 गर्दा 450 हुन्छ। यसरी गर्दा नि भयो, तर एउटै हो जसरी पनि। यो चाहिँ अझ सजिलो होला जस्तो लाग्यो यताको चाहिँ। बुझ्नुभयो के भयो? त्यो सुरुकै सजिलो भनेर चाहिँ नगरिदिएको मैले हो। यसरी गर्दा नि हुन्छ हुन त, सुरुकै गर्नु न। निर्मलजीले भनेको ठिक छ, त्यो 320 मा 25% भनेको के हो, त्यही त हो नि। त्यो 125 त हुने हुन्छ जसरी एड गर्दा त। सार्न सक्नुभयो सबैले? . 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
के भन्नुभएको? योमा कहाँ? के भन्नुभएको? 1%? पर्दैन पर्दैन। यो भोट हाल्नेको, यो त भोट हाल्नेको मात्रै हो। हजुर यो परेन परेन। हजुर। ओहो। ल त्यसो भए अर्को क्वेसन लेखौँ एउटा। कुनै परीक्षामा उपस्थित 40, 50 र 60 विद्यार्थीहरूको तीनवटा समूहहरूबाट क्रमशः 100%, 90% र 80% पास भयो भने सम्पूर्ण समूहको कति प्रतिशत पास भए? ल अप्सन 88 2/3%, 84 2/3%, 88 1/3, डी भनेको 84 1/3%। ल ट्राई गर्नु त यो। कुनै परीक्षामा उपस्थित 40, 50 र 60 विद्यार्थीहरूको, हेर्नु त 40, 50 र 60 विद्यार्थीहरूको तीनवटा समूहहरूबाट क्रमशः कति हो त? सुरुकोबाट 100% पास भएछ, त्यसपछिमा सेकेन्डमा 90% र 80% पास भयो भने सम्पूर्ण समूहको कति प्रतिशत पास भयो त? टोटलमा हुन्छ नि, कति एभरेजमा कति पास भएछन् सबै? टोटल स्टुडेन्ट कति छ त? 150 रहेछ। अब टोटल पास स्टुडेन्ट थाहा पायो भने त हामीले निकाल्न सकिहाल्यौँ सजिलै। अप्सनमा 88 2/3, 84 2/3, 88 1/3, 84 1/3। सर 6-15 सम्म क्लास 88 2/3 ओके। अप्सन ए। शर्माजीको क्लास के सधैँ हो कि कस्तो हो, कहिलेसम्म हो?
88 2/3 हो। ल हेर्न मै गरिदिन्छु। कति कुनै परीक्षामा उपस्थित 40, 50 र 60 विद्यार्थीहरूको तीनवटा समूहहरूबाट क्रमशः कति 100%, 90% र 90 र 80% पास भए। 40मा त 100% पास भए भन्नुको मतलब कतिजना भयो त? त्यो त पहिलोबाट सजिलो भइहाल्यो निकाल्नु होइन। फर्स्ट छ नि, फर्स्टमा फर्स्ट समूह 40को समूहमा त 100% पास भयो होइन, 40को 40 भयो होइन। 140 डिभाइड बाई यो यसरी निकाल राख्नै परेन, 40 जनै भयो होइन यो त। सेकेन्डमा कति छ नि त? सेकेन्डमा कति छ नि त? 50बाट 50मा कति पर्सेन्ट पास भयो त? 90% भन्नुको त 50 90/100। अब हेर्नु त यो दुईटा जिरो, यो दुईटा जिरो कट्यो, कति भयो त यो? 45 45। ल तेस्रोमा चाहिँ कति छ त? थर्डमा 60 विद्यार्थीहरू छ नि, 60मा 80% पास भयो भने कति हो? 60 इन्टु 80/100 गर्दा हुन्छ कति भयो त? दुईटा जिरो गयो, 6 8 जा 48। ल अब हाम्रो टोटल स्टुडेन्ट थाहा छ हामीलाई, यहाँ फर्स्टमा लेखिसकेको 150। टोटल पास 150। पास कति छ त? यो तिनटै समूहको यो एड गर्नु त कति हुन्छ? यो तिनटा एड गर्दा 133। अब पास पर्सेन्ट निकालिदिउँ त। 133 डिभाइड बाई 150 इन्टु 100%। ल 130 होइन 33 चाहिँ है। ल यति भएपछि 52 जा 53 जा। अब यसले 3लाई डिभाइड भाग गरिदिने कति हुँदो रहेछ? यस्तै यतिलाई 3 4 जा 12, 1 बच्यो। फेरि यता गयो 3 4 जा 12, 1 रिमेन्ड भनेको 1/3, 1/3 भयो इन्टु 2। यसले 2ले 44लाई मल्टिप्लाई गरिदिनु, 1लाई मल्टिप्लाई गरिदिनु, 88 2/3। ल 133 नै हो, माथि नै 130 लेखेर 133। पास चाहिँ 133 चाहिँ समूह तिनटैमा पास चाहिँ 133 रहेछ, टोटल स्टुडेन्ट चाहिँ 150 रहेछ। कसैलाई कन्फ्युज छ त यसमा? ल ठिक छ त्यसो भए। अब अलिकति एउटा अर्को टाइपको क्वेसनमा एउटा ट्रिक लेख्नु त। यो ट्रिक्स पनि हामी क्वेसन सल्भ गर्दै जाँदा त्यो क्वेसनको पिचबाटै आउने कुरा आउनु चाहिँ यो याद भयो भने अझ सजिलो हुन्छ। कुनै परीक्षाको उत्तीर्णाङ्क भनेको पास मार्क्स P%। कुनै परीक्षाको उत्तीर्णाङ्क यानि कि पास मार्क्स P% छ। यदि कुनै परीक्षार्थीले ए अङ्क ल्याउँदा बी अङ्कले
अनुत्तीर्ण यानि कि फेल होइन, अनुत्तीर्ण हुन्छ भने उक्त परीक्षाको पूरक यानि पास मार्क्स पूरक भनेको त फुल मार्क्स पो हो त हैन, फुल मार्क्स ए प्लस बी हो नि त। कति अङ्क ल्यायो र कति अङ्कले फेल भएको छ नि, ए अङ्क ल्याउँदा बी अङ्कले फेल भयो भने ए प्लस बी बाई पी भने कति पर्सेन्ट छ त माथि हेर्नु, यहाँ पी पर्सेन्ट छ नि, ए बाई बी, ए प्लस बी बाई पी इन्टु 100। ल यो सार्नु त यति, यही कुरा हामी यो अहिले यो अर्को ट्रिक्सबाट गर्दाखेरि पनि यही कुरा ठ्याक्कै यही कुरा आदिमा यही कुरा आउँछ। सक्नुभयो सारेर? यो पी पर्सेन्ट छ नि, यो चाहिँ पास पर्सेन्ट है, पास पर्सेन्ट, पास हुनलाई चाहिँ यति पर्सेन्ट ल्याउनुपर्छ र एउटा स्टुडेन्टलाई ए ल्यायो त्यही एउटैले है, र कति बी ल्याउँदा फेल हुन्छ, मतलब दुइटालाई जोड्नु पऱ्यो क्या, यो दुइटा जोड्दा पास हुन्थ्यो भने 40% बराबर त्यो गरेर गर्छौँ हामी, अहिले क्वेसन गर्दा अझ बुझिन्छ मजाले। अनि फुल मार्क्स कसरी निकाल्ने त ए प्लस बी बाई पी इन्टु 100%। एउटा क्वेसन गरौँ अझ क्लियर होला। एउटा विद्यार्थीलाई पास हुन 40% अङ्क प्राप्त गर्नुपर्नेछ। एउटा विद्यार्थीलाई पास हुन 40% अङ्क प्राप्त गर्नुपर्नेछ, उसले 90 अङ्क ल्याएर 10 अङ्कले फेल भयो भने पूर्णाङ्क यानि कि फुल मार्क्स कति होला? दुई सय 225 250 275 ल 250 हो हैन त। पी पर्सेन्ट दिएको छ 40% अङ्क प्राप्त, पास हुन कति 40% यसले ल्याउनु पर्ने छ हेर्नु त। उसले कति पायो त 90 अङ्क ल्याएर 10 मार्क्सले फेल भयो भने पूर्णाङ्क कति होला भन्नुको मतलब हेर्नु त। एउटाले 90 मार्क्स ल्यायो तर 10 मार्क्सले फेल भयो भने पास मार्क्स कति रहेछ त? पास मार्क्स कति होला कमेन्ट गर्नु त। हो 100 हुन्छ नि त। 90 अङ्क त ल्यायो तर कति 10 अङ्कले पनि फेल भयो क्या। डाइरेक्टली 100 भनेको छैन कि इन्डाइरेक्टली भनेको छ कि 90 अङ्क त ल्यायो र फेरि 10 मार्क्सले फेल भयो भन्नुको मतलब पास मार्क्स त 100 रहेछ।
त्यो त हामीलाई थाहा भएकै कुरा हो। ल फर्मुला राख्दा नि भयो। ल सबैले गर्नु त। पी पर्सेन्ट कति छ त? 40%, ए 90, बी 10। अब फर्मुला राख्दा के हो त? फुल मार्क्स इक्वल टु ए प्लस बी बाई ए प्लस बी बाई पी इन्टु 100%, इन्टु 100 मात्र है। उम्, 100 डिवाइड बाई 40 इन्टु 100 गर्दा 250। गुड। केदारजीले भनेको ठिक छ, राम्रो कुरा। म त्यही सिकाउनेवाला थिएँ, किनकि हामीले गर्दै आएको त्यही कुरा होइन, 40%लाई 100% बनाउने। त्यही त्यही हो। त्यसबाट यो फर्मुला आएको छ हेर्नु त। तपाईँले गरेकै ठाउँमा यो फर्मुला छ कि छैन हेर्नु त। यही फर्मुला छ कति? त्यो 90 प्लस 10 गर्नुभएको नि, यही हो नि फर्मुला हेर्नु त। त्यो ठ्याक्कै त्यो यही हो आहा नि। यही हो फर्मुला चाहिँ। मतलब यो ट्रिक्सबाटै आएको फर्मुला हो यो पनि। ल अर्को, यो सार कसैलाई माग छ त यसमा त? एउटा फर्मुला राख्ने त छ, के कन्फ्युज होला र। ल अर्को हेर्नु त, नेक्स्ट मेथड। अब हाम्रो पास मार्क्स मैले भनिसकेँ माथि हेर्नु त। पास मार्क्स कति छ त? 90 प्लस 10। 90 मार्क्स पायो, 10 मार्क्सले फेल भयो भने कति होला पास मार्क्स? 100 होला। यो त हाम्रो रियल लाइफतिर पनि गर्नु न कहिले काहीँ। 32 पास मार्क्स थियो, 28 आयो भने कति 4 मार्क्सले फेल भयो भन्छन् नि, होइन धेरै जस्तोतिर। अब ग्रेस चाहिँ नभन्नु होला फेरि, ग्रेस गरिदिनु त सर चाहिँ होइन कि। ल अब यति भएपछि 100 पास मार्क्स आयो। अब क्वेसनले के भनेको छ त? According to the question, 40% पर्सेन्टमा 40% चाहियो पास हुनलाई। मार्क्स कति त? 100% रहेछ होइन? एउटै हो, भयो त? सेम भयो कि भएन? भयो है। अब यो 40%लाई फुल मार्क्स निकाल्दा कति त? 100 होला। त्यही भएर के गर्नु पर्छ यसलाई? 1% इक्वल टु, या किन 1% गरेर राख्नु अब पनि? अब त सिधै यसो राख्दा भयो त होइन? 100 इन्टु 40/40 राख्दा हुँदैन? पहिले गरिआएको कुरा भयो। 100 डिभाइड बाई 100 इन्टु 100/40, यो कट्यो। 100% इक्वल टु, यो सल्भ गर्दा कति आउँछ त? यो 250। कसैलाई कन्फ्युज छ त यसमा? त्यही हामीले पहिल्यै गरिआएको कुरा है यसमा चाहिँ। अलिकति क्वेसन बुझ्यो भने यही कुरा हो, सेम कुरा, एउटै कुरा। पहिलो फर्स्ट क्लास सेकेन्ड क्लासदेखि गर्दै आएको कुराहरू छ यसमा पनि। एक्स 40% इक्वल टु 100, ठिक छ हजुर। 40/40 होइन कि 100/40 राखेँ मैले यसरी। यो 40लाई क्यान्सल गर्नलाई ठ्याक्कै 100% बनाउनु पऱ्यो कि यो 40लाई। यो 40लाई 100% बनाउनलाई के गर्नु पर्छ? 100/40 राख्ने होइन त? बुझ्नुभयो? अँ अँ 100% बनाउनलाई है, पर्सेन्टेजको लागि होइन कि 100% बनाउनलाई चाहिँ हो है। यो 40%लाई 100% बनाएको हो। हिजो अस्तिको कुरा भुल्नुभयो क्या रविनाजी? कति छिटो। हिजो अस्तिको यो क्वेसनहरूमा त्यही गरे होइन? माथिको क्वेसनमा पनि यहाँ पनि त्यही गरे होइन त? यो 4%लाई 100% बनाएको भने 25ले मल्टिप्लाई गरे होइन त? अर्को यहाँ माथि सबैतिर त्यही त गरिराखौँ हामीले। यहाँ हेर्नु त, यो 20लाई यो 20लाई 60 बनाउनु पर्ने चाहिँ मल्टिप्लाई 3 गऱ्यौँ। त्यो 40लाई पनि 100 बनाउनलाई के गर्नु पर्छ त? ठ्याक्कै मल्टिपल त जाँदैन होला, 40को छ त 100 हुने। त्यही भएर डिभाइड गरिदिनु, एकतिर राखिदियो भने दुइटातिर राख्नु पर्यो।
कसैले कन्फ्युज छ त यसमा? के भयो मोबाइल नै ह्याङ भयो त मेरो त। ए 2/5 हुन्छ। त्यो 2/5 चाहिँ भने होला, पोइन्ट होइन होला। के भयो यो? ए ल अर्को क्वेसन गरौँ त्यसो भए। परीक्षार्थीलाई एउटा परीक्षा पास गर्न 40% अङ्क प्राप्त गर्नु पर्नेछ। 40% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले 180 अङ्क प्राप्त गर्दा उत्तिकै अङ्कले फेल भयो भने सो परीक्षाको पूर्णाङ्क यानि कि पास मार्क्स पूर्णाङ्क कति होला? 900, 1000, सीमा 1050, डीमा 800। ल कति सजिलो छ। हेलो, मेरो नेट स्लो भइराख र? हेलो, सप्ताहमा लास्ट दिन 7 जुनको दिन चाहिँ शुक्रबार हुन पर्छ। हेलो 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 हेलो, कतिखेर छुटेको मेरो नेट गयो? खै डिस्कनेक्ट भएको रहेछ, मलाई थाहा पनि थिएन। ल्यापटपबाट चाहिँ मोबाइलमा त फेरि कनेक्ट थियो। एक मिनट पाउनु है। खै आफै गयो क्या, मलाई थाहा पनि थिएन। कतिखेर क्वेसन सक्नु कहाँसम्म पुग्नु भएको थियो? कतिखेर गएको? हेलो
हेलो हेलो। अँ हजुर हो। अझै देखिरहेको छैन के भएको मेरो मोबाइलमा देखिरहेको छैन ए अब बल्ल देख्यो। ए ए ल ठिकै छ। अन्त परीक्षार्थीलाई एउटा परीक्षा पास गर्न 40% अङ्क प्राप्त गर्नुपर्नेछ। उसले 180 अङ्क 180 अङ्क प्राप्त गर्दा उत्तिकै अङ्कले फेल भयो भने सो परीक्षाको पूर्णाङ्क कति होला? फुल मार्क्स निकाल्नु पर्छ यसमा पनि। ल गर्नु त यो पनि एकैछिनमा भ्याउँछ होला। धेरै भएको थियो म गएको। यो क्वेसन नलेख्दै गइसकेको थिएँ म। ए के हो सप्ताहमा मलाई पनि थाहा थिएन है। म पनि फर्स्ट टाइम सुनिरहेको। खास के त्यो हप्ताको त्यो विकको त्यो सन्डेदेखि सुरु भयो। मन्डे टु सन्डे के अरे मन्डेदेखि सुरु भएर सन्डे लास्टवाला हो। मैले त अर्कै हेरेँ गुगलमा फेरि अर्कै देखिरहेको थियो त। नेपालीमा स्याटरडे डेट एन्ड क्यालेन्डर त हामी फेरि इङ्ग्लिसमा पढिरहेको छौँ। उम्, ठिकै छ। हेलो फेरि नेट गएको हो। मेरो मोबाइलमा त फेरि डिस्कनेक्ट भयो त। ए घरि मोबाइलमा जान्छ के भएको यो दुईजना त लुकामारी खेल्न थालेछन् एकअर्कासँग। उम्, होइन आइसक्यो त्यो। कति आयो एन्सर चाहिँ एन्सर चाहिँ ल्याउनु न तपाईँहरू। 900 ल सजिलो छ है यो त सकिन्छ होला गर्न। अब हेर्नु त 180 अङ्क पायो र उत्तिकै अङ्कले फेल भयो भने कति त 180ले नै फेल भएको रहेछ। सिधै फर्मुला राख्दा नि भयो यसरी हेर्नु त 40% इक्वल टु कति भयो त 180 प्लस 180 भने कति 360। मेरो ब्याकग्राउन्डमा मेरो बाहिर झ्यालभन्दा बाहिर चाहिँ कराइरहेछन् मान्छेहरू उतापट्टिको घरमा हो कि होइन। 40% इक्वल टु 360 भयो भने यसलाई 100 बनाउनु त। 100% 100 इन्टु 40/40 इक्वल टु 360 इन्टु 100/40। ल यो 0 0 कट्यो। 100% इक्वल टु 9 चौको 36 900। कन्फ्युज छ त यसमा कसैलाई? हेलो केबाट? अँ चिकीबाट नि सजिलो हुन्छ। त्यही फर्मुला पनि यही त हो नि। फर्मुला पनि आएको यही छ हेर्नु त्यहाँ हेर्नु त एकचोटि। यो 40लाई काट्नलाई कति राख्नु पर्यो 100/40 राखे हो क्या यसरी।
यता 100/40 राखेपछि राइट साइडतिर पनि के पनि राख्ने 100/40 राखिदिएँ मैले। त्यही सम्झिन घरको कान्छो भाइलाई केही ल्यायो भने त्योभन्दा अलिकति ठुलो छ भने अर्को है दुइटाले दिनुपर्छ नि केही खानेकुराहरू त्यस्तै क्या। 100 थप्नु त्यतिखेर चाहिँ राइट दुइटैतिर। ल अब त नजु यसमै एक्स छ क्या यो लुक्या नलेखे मात्रै हो। अझै कन्फ्युजन प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ है। त्यस्तो कन्फ्युज नहुनु पर्ने। अब त मैले त सबै क्वेसन यसैबाट गरेर आएको छु एउटै तरिकाबाट। ए यसमै छ त 40% अफ 40% अफ एक्स इक्वल टु त्यही गर्नु टोटल भनेको 40% हो एक्स हो हेर्दा 40% अफ एक्स इक्वल टु 360। ल यसलाई सल्भ गर्दा एक्सको भ्यालु त्यही त हो नि। हुन्छ जे गर्दा नि भयो। तर मैले अहिलेसम्म फर्स्टदेखि यही सिकाइरहेको छु। अब त सजिलो लाग्नु पर्ने हो। अझै योभन्दा फास्ट तपाईँहरूको हुन्छ भने आफ्नै छ भने त्यही गर्दा हुन्छ है। जसरी पनि टाइम बचाउने इक्जाममा भनेको। टाइम अहिलेदेखि म्यानेज गर्दै जानु होला नत्र टाइम नै डुबाउँछ है। आउने क्वेसन नि गर्न सक्नुहुन्न फेरि लामो प्रोसेसबाट गर्न थाल्दा प्र्याक्टिस लामो प्रोसेसबाट गर्दै जानु भएको छ भने अझै। एउटा विद्यार्थी ओहो खै को आउनुभएको थियो फेरि जानुभएछ। एउटा विद्यार्थीलाई पास हुन बुझ्नु भएन। क्वेसन लेखेर अनि बुझाइदिन्छु तपाईँलाई। एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33 अङ्क प्राप्त गर्नुपर्ने छ। 33% ल्याउनु पर्ने छ पास हुनलाई पूर्णाङ्कको। उसले पूर्णाङ्कको 25% अङ्क ल्याएर है उसले पूर्णाङ्कको 25% अङ्क ल्याएर 40% होइन 40 अङ्कले मात्रै 40 अङ्कले फेल भयो भने पूर्णाङ्क कति होला? ल ट्राई गर्नु त यो। 800 डी 1000 ल सरको ट्रिक बेस्ट लाग्छ मलाई। ठिक छ सुरेन्द्रजीले कहाँ नबुझ्नु भएको? यो क्वेसन सार्नु भएको सबैले? फोर्टी अपन 40 यो 40 अपन 40 भन्नुभएको सुरेन्द्र। ओहो तपाईँले अहिलेसम्म मैले पढाएको कुरा प्र्याक्टिस गर्नु भएको छैन हो? बर्बाद गर्नुभयो नि त अनि। दिनमा 10 मिनट टाइम निकाल्नु पर्यो तपाईँले। त्यसो भए धेरै टाइम निकाल्न सकेन भने दिनमा 10 मिनट टाइम दिनु है। नत्र पढाएको अर्थ नलाग्ला कि जस्तो लाग्यो मलाई। ल 40% भनेको के सोधेको छ? फुल मार्क्स। फुल मार्क्स भनेको 100% हो। 40% इक्वल टु 360
अब यसलाई हेर्दा 1% इक्वल टु कति हो त 360/40। अब हामीलाई चाहियो कति हो त यो 1%लाई 100% बनाइदिनु त। फुल मार्क्स भनेको 100% हो नि। 100% इक्वल टु 360/40 इन्टु 100%। यहाँ 100 थपेपछि यता पनि 100 थप्नु पर्यो। यस्तो गर्दा 0 0 कट्यो, 4 9 चौको 36 900 आयो। या यो भनेको के हो त हाम्रो लेट फुल मार्क्स बी एक्स गर्नु, यो होइन फुल मार्क्स है, यो फुल मार्क्स बी एक्स लेट गर्यो भने 40% अफ एक्स इक्वल टु 360। अब यो सल्भ गर्नु त, एक्सको भ्यालु निकाल्नु त्यही हुने होइन त। यो एक्सको भ्यालु निकाल्नु त, एक्स इक्वल टु 360 इन्टु 100/40। 360 इन्टु 100/40 हो नि। यो 40 भनेको त के त 40/100% हो नि नम्बरमा जाँदा त, फ्रेक्सनमा लाग्दाखेरि। एक्सको भ्यालु निकाल्नु त। अब बुझ्नुभयो सुरेन्द्रजी? 360 इन्टु 100 यस्तो क्या, एक्स इन्टु 40/100 इक्वल टु 360। एक्स इक्वल टु यसलाई मल्टिप्लाई गर्नु त 360 मात्र है, 3000 भएछ है, 360 इन्टु 100 यो एक्सको भ्यालु निकाल्दा 40 होइन, सेम त्यही कुरा भएन अघि गरेको। यो अन्त 100/40 हामीले थपेको थियौँ नि यहाँ हेर्नु त, यता यहाँ 100/40 थपेको छ नि, त्यही कुरा आयो कि आएन हेर्नु त यहाँ लास्टमा। ल अब बुझेर एकैछिनमा जानु त होला नि। टाइप निकाल्नु पऱ्यो है सुरेन्द्रजी, भएन। डेट एन्ड क्यालेन्डर तपाईँलाई कोड पनि याद छैन होला त्यसो भए त, छ कि छैन? हजुर कति बजीसम्म आउनुहुन्छ? अनि त्यसपछि के गर्नुहुन्छ? टाइम छ है तपाईँसँग, तपाईँले नगर्नु मात्र भएको रहेछ। निद्रा लाग्छ थाक्छ भनेपछि ठिकै छ। म होइन एउटा यस्तो भएको थियो मसँग ए ए भनेपछि टाइम छ हजुर तपाईँसँग, मस्त छ टाइम। टाइम सकिन्छ है म्यानेज गर्न। मेरो एक्सिडेन्ट हुँदा 15 महिना हस्पिटल बस्दा म बस्न नि सक्थेन क्या बेडमा, ढलेर मैले पढेर इक्जाम दिएको हो। तपाईँले गाह्रो हुन्छ बस्नु भने पनि त्यस्तो भएको थियो। र अस्ति अनि त्यो मेरो कलेजले मलाई एनपी हान्दै थियो क्या, नट क्वालिफाइड भनेर, प्र्याक्टिकल दिन मतलब इक्जाम नदिन दिएर नट क्वालिफाई भएको थियो क्या। अनि त्यसले गर्दाखेरि मेरो 8वटा इक्जाम थियो, होइन 8वटा 6वटा 12वटा टोटल, 12वटा इक्जाम मैले एकैपटक दिएको। अनि तपाईँहरूलाई पढाइ पनि राख्थेँ अस्ति अस्ति, यो अस्ति मेरो इक्जाम थियो नि बिचमा, त्यतिखेर मेरो पढाइ पनि राख्थेँ म, मेरो इक्जाम पनि थियो क्या, मेरो ब्याक पनि थियो, त्यत्रो धेरै थियो। अलिकति टाइम गर्न सकिन्छ है, म्यानेज गर्न सकिन्छ। थाक्नुहुन्छ भनेपछि त तपाईँलाई मलाई त हेर्नु अब अझ पनि मेरो खुट्टा ठिक भएको छैन। म अहिले तपाईँहरू यो बसेर होइन म 1 घन्टा पढाएर अझै 10 मिनट रेस्ट गर्नुपर्छ क्या, त्यस्तो छ हालत मेरो अझ पनि। जे होस् बस्न सक्दिनँ, जो हिप गएको थियो क्या मेरो, हिप जोइन्ट गएको छ, त्यसको सर्जरी भएको छैन अझै, अस्ति हस्पिटल गएर आएको थिएँ। जे होस् गर्ने कुरा छ, त्यस्तो छ क्या, गाह्रो छैन। हजुर हो, के भन्नुभएको? मेरो बाइक एक्सिडेन्ट भएको। सकिन्छ है, मनदेखि चाह्यो भने गर्न सकिन्छ। छैन नि, सन्चो छैन अझै पनि, अझै नि म वाका लगेर हिँड्छु। त्यस्तो छ, सकिन्छ है।
चाह्यो भने गर्न सकिन्छ, इच्छा हुनु पर्यो। ल कति निकाल्नु भयो एन्सर? 500 500 खै त अरूको त आउँदै आयो नि त। 9 बजे आएर भात नखानु होइन, भात नखानु भनेकै छैन नि, दिनमा 10 मिनट दिनु न टाइम। जिके भोलि पर्सि। हुन्छ ल ठिकै छ। एउटा परिस्थितिलाई पास हुन पूर्णाङ्कको 33% प्राप्त गर्नुपर्नेछ। यहाँ मैले एकजनाले एन्सर नि भनेको थिएँ, कता केदारजीले त राम्रो गरेर राख्नु भएको छ। एउटा विद्यार्थीलाई पास हुन पूर्णाङ्कको 33% प्राप्त गर्नुपर्नेछ। अघि जस्तै के त 40% थियो भने अहिले 33% दिएको छ, त्यति मात्रै भयो। उसले पूर्णाङ्कको 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो। ल हेर्नु त यसरी गर्नु न, एलएचएस इक्वल टु आरएचएस गरेर गर्दा यसमा सजिलो हुन्छ क्या। जस्तै हेर्नु त, पास हेर्नु त क्वेसनले के भनेछ त, पास हुनलाई होइन, पास हुनलाई कति चाहियो 33% हो कि होइन? पास हुनलाई 33% चाहिने हो। पास हुनलाई 33% चाहिन्छ भने यहाँ हेर्नु त, 25% अङ्क ल्याएर 40 अङ्कले फेल भयो। भन्नुको मतलब 25% प्लस 40 गर्दा एलएचएस इक्वल टु आरएचएस हुन्छ कि हुँदैन? यो भनेको पास मार्क्स हो कि होइन? हो कि होइन? यो भनेको पास मार्क्स। यति बुझ्नुभयो यो भनेको पास मार्क्स हो भनेर? बुझ्नुभयो कि भएन? होइन भने लेटै गर्नु। ल यसबाट 8% आयो, 8% आयो भने कति भयो त? 40 भयो होइन? यो 33 माइनस 25 गर्दा 8% भयो। 8% इक्वल टु 40 भने यसलाई 80लाई सरी 8%लाई 100% बनाइदिनु त। 100/8 इन्टु 8 गर्दा 40 इन्टु 100/8 होइन, 100/8। ल 5 जा 8 5 जा 40, 500। बुझ्नुभयो कि भएन यो भनेको? एट पर्सेन्ट भनेको 33% माइनस 25% गर्दा 8%। ल यो बुझ्नुभयो भने पक्नु है, म म्याथरबाटै गरिदिन्छु। अब त नि फर्ममा राखेर नम्बर निकाल्नुपर्छ, त्यो झन् गाह्रो हुने भयो। त्यही भएर दुइटै कुरा सँगै सिकाइरहेको छु नि, कन्सेप्ट नि त्यो पनि। उम्, 33% अफ एक्स इक्वल टु, एक्सवाला सजिलो लाग्छ क्या तपाईँहरूलाई, पहिले गरेको बानी। 33% अफ एक्स इक्वल टु, अब हेर्नु त यो कति हो? यो एक्स भनेको फुल मार्क्स हो। फुल मार्क्समा 33 ल्याउँदा 33% आयो भने पास मार्क्स हो होइन? ल हेर्नु त अर्कोले के भनेको छ त, उसले पूर्णाङ्कको 25% अङ्क ल्याएर, पूर्णाङ्कको 25% भनेको 25% अफ एक्स, पूर्णाङ्क मैले फुल मार्क्स भनेको एक्स मानेको छौँ। हुन्छ 25% अफ एक्स प्लस 40 ठ्याक्कै भयो नि? एलएच यो पनि पास मार्क्स हो, यता पनि पास मार्क्स हो। पास मार्क्स त जहिले पनि सेमै होला होइन? त्यही गरेको। ल यो कुरा भनेको यहीँ गरेको, यही त हो। बुझ्नुभयो? यो 25% अफ एक्स नम्बर निकालेर गर्दा गाह्रो हुने भयो क्या, अझ टाइम धेरै लाग्ने भयो। फर्ममा राख्नेलाई त 25% अफ एक्स निकाल्दाखेरि त मिल्न त मिल्छ। 25% अफ एक्स निकाल्नु त यो कति मार्क्स रहेछ यसको, त्यसरी गर्दा नि भयो। तर यो गर्नुभन्दा त यही गर्दा राम्रो भयो। 33% इक्वल 25% प्लस 40% गर्दा। बुझ्नुभयो कि भएन?
ठिक छ त्यसो भए। राम्रो कुरा हो, हटाउनुपर्छ। नचाहिने कुरा त हटाएकै राम्रो होइन? नचाहिने मान्छे हो नि एक्स भने त। ल ठिकै छ। फर्मुलाबाट कसरी गर्ने? फर्मुलाबाट गर्दा लामो हुन्छ है नितेशजी। कसरी हेर्नु त यो 25% अफ एक्स छ नि यो, यसबाट टोटल निकालेर बल्ल एउटा एउटा ए बी आउने भयो क्या। त्यसरी गर्दा झन् गाह्रो हुने भयो। गर्न त सकिन्छ, टाइम धेरै लाग्ने भयो। सजिलो एन्सर आउँछ भने किन गाह्रोतिर जानु? फर्मुला भनेको यसबाट आएको कुरा हो है, योबाट यसकै कन्सेप्टबाट फर्मुला आएको छ। यसो गरेर हेर्नु होला। त्यो माथिको जुन मैले फर्मुला होइन, फर्मुला होइन क्या, त्यो ट्रिक हो, त्यो ट्रिक्स हो, सर्टकट ट्रिक्स हो क्या त्यो। कुनै क्वेसन यो भनेको फर्मुला होइन, यो ट्रिक्स हो। पर्सेन्टेजमा कहाँ फर्मुला पढेको थियौँ त हामीले? यो भनेको ट्रिक्स हो, यसबाटै आएको कुरा हो। यहीबाट हेर्नु, तल मैले यो गरेको क्वेसन छ नि, यसबाटै यही हेर्नु त, यो ट्रिक्सबाटै आएको फर्मुला हो। यो ट्रिक्सलाई त्यहाँ गरेको। त्यो प्र्याक्टिस गर्दै जाँदा टाइम लाग्दैन क्या तपाईँलाई। यो हेर्नु त, यो 8% भन्नुभएको नि, यो तपाईँले प्र्याक्टिस गर्दै जाँदा यति पनि लेख्नु पर्दैन। 33 छ नि, 33 25 छ नि, यो डिफ्रेन्ट कति? 8 हो। 8% इक्वल टु सिधै 40% यसो लेख्न तपाईँलाई आउँछ। आज होइन, केही दिनपछि आउँछ तपाईँलाई। 8% इक्वल टु 40% भनेर लेख्न आउँछ सिधै। यो क्वेसन यसरी हेर्नुभयो भने, किनकि यो पर्सेन्टेज त जस्तो पनि हामीले जहिले पनि घटाउने हो। एलएचएस इक्वल टु आरएचएस छ भने अहिले सूर्यजीको कडा रिप्लाई आउँछ है अमिजित। म त सूर्यजीको रिप्लाईको पर्खाइमा हुन्छ जहिले पनि। कसरी केही क्वेसन मतलब केही कुरा भन्यो भने सूर्यजी जाओस् एक दुई रिप्लाई। ल विचार त्यस्तो, दिपाजीको सहारालाई त्यस्तो भन्न मिल्दैन है। जिउने सहारा हो कि के गर्ने सहारा हो? ल ठिकै छ। 30% अल्कोहल, X% अल्कोहल भएको रेसियो एन्ड प्रोपोर्सन कतिजनाले बिर्सनु भयो कि याद छ? यसो हेरौँ न खै। मिश्रण 30% है, यो 30%, 36 जस्तो भएको छ। 30% अल्कोहल भएको मिश्रण र 50% अल्कोहल भएको मिश्रण कति अनुपातमा मिसाउँदा बनेको नयाँ मिश्रणमा 45% अल्कोहल 1:2 1:3 2:1 3:1। ल अब रुल अफ एलिगेसन यति छ नि। एक्स मेथड कसैले सम्झिनु भएको छ भने फेरि यहाँ पनि एक्सै आउँछ क्या जताततै। हो र सर देखिएन। यो वर्ल्डिङले साह्रै दुःख दिन थाल्यो। बल्ल आएछ मेरोमा। आएको हो तपाईँहरूकोमा?
त्यो अलग कुरा हो कि कहिलेकाहीँ मैले 3:1 सिर्जना चाहिँ अप्सनमा धन्न 3:1 दिएको छु मैले। यो दुइटै दिएर रहेछु त। ल यो आइसक्यो तल एन्सर। क्वेसनमा यो एक्स मेथडमा मैले एउटा कुरा के सम्झिनु भनेको थिएँ तपाईँहरूलाई, यो 30% छ भने 30% यसरी यतातिर राख्नु होला क्या। 30-50 अगाडि पछाडि राख्यो भने उल्टो हुन्छ। मैले त्यत्रो भनेको भने त करै करै सोच सुकै सुकै। त्यही भने होइन त, माथि उल्टो राख्यो भने तल पनि एन्सरलाई उल्टाउँदा आउनु पर्ने हो त 1:3। यो तपाईँले 30% जस्ता जस्तै राख्नुभयो ठुलो अगाडि ठुलो सोचेर 50 अगाडि राख्नुभयो, 30 पछाडि राख्नुभयो भने चाहिँ के गर्नु होला, लास्टको एन्सरलाई पनि एकचोटि रेसियो जुन आउँछ नि यो 3:1 आउँछ होला। यो 3:1लाई चाहिँ उल्टाएर के गर्ने त 1:3 गरिदिनु, किनकि तपाईँले माथि पनि चेन्ज गर्नु भएको छ क्या यो रेसियोमा चाहिँ। फेरि हेर्नु है, यस्तै दिन्छ यो झुक्काउनु पर्ने कुराहरूमा। यस्तै कुरा हेर्नु, अप्सन देख्नु भएको छ। तपाईँको भोइस मन पऱ्यो रे दिपाजीलाई। गीत गाउनुहुन्छ सृजनाजीले? तपाईँको दिदीको नाम चाहिँ के? सिङ्गरै हो? ए तपाईँलाई पनि आउँछ त्यो त, तपाईँको ब्लडमै छ। दिदीले गाउनुहुन्छ भने तपाईँ पक्कै गाउनुहुन्छ। ट्राई गर्नुहुन्छ त? ल भन्छ सावित्रीजी हुनुहुन्छ यहाँ। सावित्रीजीको पनि राम्रो लाग्छ मलाई, सोच मिठो छ उहाँको पनि। आज गुड फ्राइडे। ल ल सुरु, सबैले यत्रो डिमान्ड आइसक्यो। ल तपाईँ यो गीतको सम्झिँदै गर्नु, म यसको यो हेर्नु त, म एन्सर लेखिदिइहाल्छु कुन गीत गाउने भनेर। ल हेर्नु, मिक्सरमा 30% छ, खासमा नगरिदिनु पर्ने हो। अब हाम्रो रुल अफ एलिगेसन या एक्स मेथड भन्छौँ नि, एक्स मेथड होइन, त्यो मेथड मैले रेसियो एन्ड प्रोपोर्सनमा तपाईँहरूलाई पढाइसकेको छु। त्यही कुरा हो। जहिले पनि यो एक्स मेथड या रुल अफ एलिगेसन लाउँदाखेरि के गर्नु पर्यो, क्वेसन अनुसार जहिले दिन्छ नि क्वेसन अनुसार राख्दै जाने हो है। ठुलो सानो भने अगाडि पछाडि चेन्ज नगर्नु होला, कि चेन्ज गर्नु भएछ भने पनि त्यसलाई पनि तल एन्सरलाई पनि चेन्ज गरिदिनु होला है। ल अब यहाँ हेर्नु त, 50बाट 40 गर्दा कति आयो? 5% इक्वल टु 30बाट 45 गर्दा 15%। अब यो इज टू है, यो 50% क्यान्सल भइहाल्छ। इज टू भनेको 3 5 3 जा 1:3 यसरी एन्सर आयो। ल ठिकै छ। ल खै त सृजनाजी, तपाईँको डिमान्ड, अब साथीहरूको डिमान्ड पुरा गरिदिनु पर्यो तपाईँहरूले। जानुभन्दा पहिला एउटा मिठो गीत सुनेर।